मैले 12 वर्षको उमेरमा आफूभन्दा 5 वर्ष जेठो केटालाई एउटा रातो गुलाबका लागि आफ्नो चुम्बन बेचेँ। हरेक दिन म बस स्ट्यान्डमा उभिँदा ऊ रातो बाइक चढेर आउँथ्यो। त्यो दिन उसले रोक्यो, आफ्नो हेलमेट उतार्यो र आफ्नो कर्ली कपाल मिलाउँदै मलाई हेरेर मुस्कुरायो। भ्यालेन्टाइन डेको दिन उसले मलाई एउटा रातो गुलाब दियो अनि आफ्नो बाइकमा राखेर एउटा अँध्यारो कोठामा लग्यो। हामी हिँडिरहँदा उसले पुल टेबलमा रहेका मानिसहरूलाई हेऱ्यो। उसले मलाई यसरी चुम्बन गर्यो मानव कोठामा अरू कोही छैन, मानव म एक वस्तु हुँ र मानव मेरो ओठको मात्र उसलाई मतलब छ। म त्यहाँ निशाय भएर उभिएँ। उसले मेरो बच्चे स्थलमा समात्यो र ओठबाट मेरो जीवन चुस्यो। ऊ एउटा दुष्ट मुस्कानसहित पछाडि फर्कियो, आफ्नो र्याल र मेरो रगतको बाहुलाले पुछ्यो अनि मलाई मातेको रातो आँखाले हेर्यो मेरो पहिलो चुम्बन। श्रृङ्खलाले अन्त्यमा लेखेकी छन्, तर उसले मलाई निकै मन पराउँथ्यो किनकि भ्यालेन्टाइन डेमा उसले मलाई रेड रोज दिएको थियो। स्टाटस मुनि उनले मी टू, वी डिजर्भ बेटर, रेप लगायतका ह्यासट्याग प्रयोग गरेकी छन्। हो दर्शकबिन, हामीले माथि उल्लेख गरेको जुन कुरा छ यो मिस नेपाल श्रृङ्खला खतिवडाले आफ्नो इन्स्टाग्राममा लेखेको एउटा लामो स्टाटस हो। जब उनले मी टू, वी डिजर्भ बेटर, रेप लगायतका ह्यासट्याग प्रयोग गरेकी छन्, धेरैले उनलाई आफूले जुन कुरा भोगेको छ त्यो कुरा भोगेको कुरालाई बाहिर ल्याउन सकेको भन्दै प्रशंसा पनि गरेका छन्। उनले यो कुरा लेखिरहँदाखेरि धेरैले वास्तविक जीवनमा नै श्रृङ्खला खतिवडाले यो कुरा भोगेकी हुन् भनेर महसुस पनि गरेका छन्। तर उनले आफ्नो वास्तविक अनुभव नभएर साहित्य मात्र थियो भन्ने कुरामा कतै पनि आफ्ना फ्यानलाई, आफ्ना शुभचिन्तकलाई जानकारी दिएकी छैनन्। त्यसैले धेरै व्यक्तिहरू उनको जुन एउटा साहित्य छ यो पढेर झुक्किएका छन्। उनीहरूले आफ्नो पीडादायी अनुभव सेयर गर्ने हिम्मत गरेको भन्दै उनलाई प्रशंसा पनि गरेका छन्। तर उनका पुराना पोस्टहरू हेरिरहेकाले भने उनको यो साहित्य मात्र थियो भनेर बुझेका छन्। उनले भनेकी छन्, मैले पहिलेदेखि नै यसरी लेख्दै आएकी छु। यसबाट मैले आफ्नो लेखनको तलतल मेटाउने मात्र नभएर महिला हिंसा विरुद्ध जागरण पनि होस् भनेर सचेत गराएकी हुँ। तर कतिपय अवस्थामा यो भ्रम पर्न गएकोमा म क्षमा प्रार्थी छु भनेर उनले लेखेकी छन्। र श्रृङ्खला खतिवडाले लेखेको इन्स्टाग्रामको एउटा साहित्य जसले धेरैलाई भ्रममा पारेको छ तर निकै नै मिठो छ, उनले जुन खालले बोल्छिन्, जुन खालको उनको अङ्ग्रेजी र नेपाली छ, दुवै निकै मिठो छ दर्शकबिन। श्रृङ्खलाले एउटा साहित्य लेखिन् र आफू 12 वर्षको उमेरमा एक युवकबाट यौन हिंसामा परेको उल्लेख गरिन्, जुन कुराले धेरै पाठक, धेरै उनका फ्यानहरू भने झुक्किएका छन् दर्शकबिन। र उनले आफ्ना पाठकहरूलाई यो कुरा स्पष्ट पार्दै भनेकी छन् कि यो उनको साहित्य मात्र थियो। उनले लेखेकी छन्, रेड, आई सोल्ड माई किस वेन आई वाज 12 इयर्स ओल्ड टु अ बोय 5 इयर्स ओल्डर फर अ रेड रोज। एभ्री डे हि ड्रप बाई हिज रेड बाइक आइज आई वेटेड एट द बस स्ट्यान्ड। वन डे हि स्टप, टुक हिज हेलमेट अफ, स्वेड हिज कर्लिज एन्ड स्माइल एट मी। द बोय इन रेड बाइक स्माइल एट मी अन भ्यालेन्टाइन डे। हि गेभ मी अ रेड रोज, पुट मी अन हिज बाइक टु अ डार्क स्याडी रुम। एज वी वक इन, he passed his glances at the man at the pool table. He kissed me like there is no one in the room, like I was just an object and my lips were the only thing that matter. I stood there helplessly as he grabbed my breast and sucked the life out of my lips. As he moved back with a evil smile, he wiped his saliva and my blood off his lips, watching me with his intoxicated red eyes. My first kiss, he took me by his arms as his friends judged my swollen lips as they smiled back at their friend for his latest conquest. But he must really like me cause he gave me red roses on Valentine Day. भनेर उनले अङ्ग्रेजीमा लेखेकी छन्। तपाईँलाई हामीले अनुवाद गऱ्यौँ। श्रृङ्खला खतिवडाको एउटा साहित्य जसले धेरैलाई झुक्काएको छ तर पनि श्रृङ्खला खतिवडा साहित्यमा पनि निकै नै मायर छिन्, निकै नै सिपालु छन् भन्ने कुरा यो कुराबाट पनि पुष्टि हुन्छ। तपाईँलाई उनको यो साहित्य कृति कस्तो लाग्यो? तपाईँ पनि झुक्किनु भयो या भएन? कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले श्रृङ्खला खतिवडाको साहित्य रुचि र उनले धेरै पाठकलाई जसरी झुक्याइन् त्यसको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुरा हिट छ हिट नेपालमा त्यही कुरा फिट छ।